नमस्ते, म सन्तोष कुमार चौधरी। आज यो भिडियोमा हामीले विशेष गरी ट्रिगोनोमेट्रीको बेसिक कन्सेप्टलाई लिएर त्यसको बारेमा ट्रिगोनोमेट्रीको बेसिक कन्सेप्ट, ट्रिगोनोमेट्री भनेको के हो, ट्रिगोनोमेट्रीमा स्टडी गर्नु सामान्य मूलभूत कुराहरू के छन् भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। ओके, ट्रिगोनोमेट्री भन्नाले स्पेशली बेसिकली राइट एंगल ट्रायंगल को साइड र एंगलहरुको रिलेसन स्टडी गर्ने एउटा ब्रान्च अफ मैथ को रूपमा लिइन्छ। के हो राइट एंगल ट्रायंगल? राइट एंगल ट्रायंगल भनेको त्यस्तो ट्रायंगल जसमा एउटा एंगल 90 डिग्री छ। एउटा एंगल 90 डिग्री भएको ट्रायंगललाई राइट एंगल ट्रायंगल भनिन्छ। जस्तै मैले तपाईलाई यहाँ एक्जाम्पल दिए एउटा सेट स्क्वायरको। यो सेट स्क्वायरमा हेर्नुभयो भने यो सेट स्क्वायरमा यो साइड र यो साइड, यो दुईवटा साइड मिलेर एक्ज्याक्टली एल शेप बनाएको छ। क्यापिटल लेटर एल है, इंग्लिश अल्फाबेटको एल शेप। तर तपाईले यो साइड र यो साइड हेर्नुभयो भने यहाँ एल बनेन। त्यसैगरी यो साइड र यो साइडमा एल बनेन। तर तपाईले यो साइड र यो साइडलाई हेर्नुभयो भने यो दुईवटा साइड मिलेर एल शेप बन्यो। हो एल शेप बन्ने एंगललाई भनिन्छ राइट एंगल ट्रायंगल, जसको भ्यालु एक्ज्याक्टली 90 डिग्री हुन्छ। तपाईले यो सेट स्क्वायरलाई यसरी पनि हेर्न सक्नुहुन्छ रोटेट गरेर। अब यहाँ हेर्नुभयो भने अब यो उल्टो एल बन्यो, यो साइड र यो साइडको बीचमा। हो यो एल शेप बन्ने बेलामा जुन कर्नरमा एल शेप बनेको छ हो यो कर्नरमा बनेको एंगललाई भन्छ राइट एंगल, दैट इज 90 डिग्री। हो एउटा एंगल 90 डिग्री हुने ट्रायंगललाई भनिन्छ राइट एंगल ट्रायंगल। अब हामी राइट एंगल ट्रायंगलका पार्ट्सहरुको बारेमा स्टडी गर्नेछौँ। स्पेशली ट्रायंगलमा तीनवटा साइड हुन्छ र तीनवटा एंगल हुन्छ। अब यहाँ हेर्नुभयो भने यो राइट एंगल ट्रायंगल एबीसी मा एबी बीसी र एसी गरेर तीनवटा साइडहरु छ। त्यसैगरी एंगलको कुरा गर्ने बेलामा एंगल बी, एंगल सी र एंगल ए गरेर पनि यहाँ तीनवटा एंगल छ। त्यो तीनवटा एंगल मध्ये एंगल एट द पोइन्ट बी इज 90 डिग्री, एल शेप बन्यो। सो एंगल एट द पोइन्ट बी इज 90 डिग्री। अब राइट एंगल ट्रायंगलमा भएका साइडहरुको स्पेशल नेम हुन्छ। त्यो स्पेशल नेमलाई के भनिन्छ भन्दा हाइपोटेनस, परपेंडिकुलर र बेस। राइट एंगल ट्रायंगल में तीनवटा साइड हुन्छन्। तीनवटा साइड को स्पेशल नाम हुन्छ हाइपोटेनस, परपेंडिकुलर, बेस। कसरी छुट्याउने हाइपोटेनस, परपेंडिकुलर, बेस छुट्याउनको लागि सबभन्दा पहिले 90 डिग्री को अपोजिट साइड, एंगल बी में 90 डिग्री छ, एंगल बी को अपोजिट साइड बनेको एसी हो। यो 90 डिग्री को अपोजिट साइडलाई भनिन्छ हाइपोटेनस। सो हाइपोटेनस इज एसी, it is hypotenuse. Which is hypotenuse? AC is the hypotenuse. Right angle triangle मा 90 डिग्री को अपोजिट साइड हाइपोटेनस भनेको सबैभन्दा लामो साइड हुन्छ AB र BC को कम्प्यारिजन मा। अब बाँकी बच्यो दुईवटा साइड AB र BC कसलाई परपेंडिकुलर भन्ने र कसलाई बेस भन्ने। परपेंडिकुलर बेस आइडेन्टिफाई गर्नको लागि एउटा रेफरेन्स एंगल चाहिन्छ। त्यो रेफरेन्स एंगल भनेको एंगल सी को आधार में परपेंडिकुलर बेस छुट्याउने हो कि एंगल ए को आधार में परपेंडिकुलर बेस छुट्याउने भन्ने कुरा पहिले मेन्सन हुनु पर्यो। यदि रेफरेन्स एंगल तपाईले सी लिनुभयो भने, रेफरेन्स एंगल सी लिनुभयो, यो एंगल सी को आधार में परपेंडिकुलर बेस छुट्याउनु पर्यो। सपोज एंगल एट द पोइन्ट सी डिनोटेड बाइ थीटा, यो रेफरेन्स एंगल को अपोजिट साइडलाई भनिन्छ परपेंडिकुलर, डिनोटेड बाइ पी, र बाँकी बच्यो एउटा साइड डिनोटेड बाइ बी, दैट इज बेस। तर यदि रेफरेन्स एंगल सी नभएर रेफरेन्स एंगल ए लिनुभयो भने यो रेफरेन्स एंगल ए को लागि बीसी परपेंडिकुलर हुन्छ र यो एबी भनेको बेस हुन्छ। त्यसकारणले राइट एंगल ट्रायंगल को परपेंडिकुलर र बेस क्लासिफाई गर्नको लागि रेफरेन्स एंगल को इम्पोर्टेन्ट रोल हुन्छ। ओके, अब राइट एंगल ट्रायंगल को हाइपोटेनस, परपेंडिकुलर, बेस आइडेन्टिफाई गरिसकेपछि हेरौं। परपेंडिकुलर पी भनेको एबी, बेस बी भनेको बीसी,
यो रेफरेन्स एंगल एट द पोइन्ट सी को लागि। अब राइट एंगल ट्रायंगलमा भएका तीनवटा साइडहरुबाट जम्मा जम्मी 6 वटा रेशियो बन्छ। यो 6 वटा रेशियोलाई ट्रिगोनोमेट्रिक रेशियो भनिन्छ। राइट एंगल ट्रायंगलको तीनवटा साइडहरु हाइपोटेनस परपेन्डिकुलर बेस मध्ये दुई वटा साइड लिएर तपाईले यदि रेशियो बनाउनु भयो भने यानी कि फ्र्याक्सन बनाउनु भयो भने दुई वटा साइडको फ्र्याक्सन बनाउनु भयो भने त्यो फ्र्याक्सनल भ्यालुजहरुलाई भन्छ ट्रिगोनोमेट्रिक रेशियो। अब त्यो ट्रिगोनोमेट्रिक रेशियो के हुन्छ राइट एंगल ट्रायंगलमा भन्दा sin cos र tan, त्यसैगरी cosec sec र cot। अब यो ट्रिगोनोमेट्रिक रेशियो जुन यो ट्रिगोनोमेट्रिक रेशियो सँग हामीले रेफरेन्स एंगल थप्नु पर्छ। रेफरेन्स एंगल यदि हामीले थीटा मान्यो भने sin थीटा cos थीटा tan थीटा cosec थीटा sec थीटा र cot थीटा। अब यहाँनिर ट्रिगोनोमेट्रिक रेशियो sin cos tan cosec sec cot गरेर जम्मा जम्मी 6 वटा ट्रिगोनोमेट्रिक रेशियो हुन्छ। ठीक है, sin cos tan cosec sec र cot गरेर जम्मा जम्मी 6 वटा ट्रिगोनोमेट्रिक हुन्छ। यो sin थीटा भनेको कुन रेशियो भन्दा sin थीटा भनेको परपेन्डिकुलर र हाइपोटेनस को रेशियोलाई भनिन्छ sin थीटा। सिमिलरली cos थीटा भनेको बेस र हाइपोटेनस को रेशियोलाई भनिन्छ cos थीटा। tan थीटा भनेको परपेन्डिकुलर र बेस को रेशियोलाई भनिन्छ tan थीटा। cosec थीटा भनेको sin थीटा को रेसिप्रोकल। sin थीटा को डिनोमिनेटर न्युमरेटर यदि तपाईले एक्सचेन्ज गर्दिनु भयो भने यसलाई भन्छ cosec थीटा, दैट इज h/p। cos थीटा को रेसिप्रोकललाई भनिन्छ sec थीटा, b/h को रेसिप्रोकल h/b। tan थीटा को रेसिप्रोकललाई भनिन्छ cot थीटा, दैट इज b/p। एंगल अफ रेफरेन्स सेम हुने कन्डिसनमा sin र cosec रेसिप्रोकल हुन्छ, cos र sec रेसिप्रोकल हुन्छ, tan र cot पनि रेसिप्रोकल हुन्छ। कसरी याद गर्ने? sin थीटा भने p/h हुन्छ, cos थीटा भने b/h हुन्छ, tan थीटा भनेको p/b हुन्छ। अब यसलाई याद गर्नको लागि हामीले डिफ्रेन्ट वेहरु चुज गर्न सक्छौं। अनि आफ्नो व्यक्तिगत रूपमा पनि यसलाई बनाउन सकिन्छ। यो रिमेम्बर गर्ने, सम्झिने, स्मरण गर्ने एउटा तरिका बनाउन सक्छौं। ध्यान दिएर सुन्नु होला। sin पेन हरायो इज राइट, sin पेन हरायो, कसले भेटायो होला, tan ले पो भेटाएछ। एउटा तरिका यो। अर्को तरिका हेर्नु भने sin cos tan यसरी लेख्नुस्। अब यसको न्युमरेटर डिनोमिनेटर हेर्नुभयो भने प्यारी बहिनी प्रमिला हाँसी हाँसी बोली। यसलाई अर्को वेबाट पनि रिमेम्बर गर्न सकिन्छ। पशुपतिको बाँदरले पुच्छर हल्लाई हल्लाई भाग्यो। यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ। पण्डित बद्री प्रसाद हरि हरि बोल सोना चाँदी तोल। यसरी हामीले ट्रिगोनोमेट्रिक रेशियो को एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने फ्रिक्वेन्टली युज हुने sin cos tan को रेशियोलाई यसरी हामीले रिमेम्बर गर्ने एउटा थोरै आइडियाहरु यसरी बनाउन सक्छौं। आजको भिडियोमा यति नै। अब नयाँ आउने भिडियोहरुमा फेरि नयाँ कुराहरु लिएर म यहाँहरु माझ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।